के तपाईँ शिक्षक हुनुहुन्छ वा कुनै बिजनेस गर्दै हुनुहुन्छ वा कुनै अर्गनाइजेसन चलाउँदै हुनुहुन्छ र विभिन्न ट्रेनिङहरूमा सहभागिता जनाउने क्रममा ट्रेनिङहरू सञ्चालन गर्ने क्रममा विभिन्न किसिमका प्रेजेन्टेसनहरू गरेर देखाउनु पर्ने छ यो अवस्थामा हामीले पावर पोइन्टको सहायता लिन सक्छौँ र तपाईँलाई अप्ठ्यारो लागिरहेको छ कसरी पावर पोइन्टको प्रयोग गर्न सकिन्छ र कसरी हामीले प्रेजेन्टेसन गर्न सकिन्छ भन्ने विषयमा यहाँलाई चिन्ता लागिरहेको छ नि अब नहाल्नुहोस् आजदेखि म यहाँहरूको लागि पावर पोइन्टको सिरिज लिएर आएको छु आजको पहिलो भिडियोमा म यहाँहरूलाई पावर पोइन्टको इन्टरफेसको बारेमा जानकारी गराउनेछु र हामीले किन पावर पोइन्टको युज गर्ने के का लागि युज गर्ने र यसको प्रयोग गरिसकेपछि हामीलाई के फाइदा हुन्छ त्यसको बारेमा म यहाँहरूलाई जानकारी गराउनेछु आजको यो पहिलो भिडियोमा नमस्कार मेरो नाम सागर चौधरी यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टेक नेपमा र ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ सर्वप्रथम हामी पावर पोइन्ट ओपन गर्छौँ त्यसका लागि मैले विन्डोज आर प्रेस गरेर रन डायलग बक्स ओपन गर्छु त्यसपछि PowerPoint टाइप गरेपछि म इन्टर गर्छु र इन्टर गरिसकेपछि हाम्रो स्क्रिनमा एक किसिमको यस्तो इन्टरफेस ओपन भएर आउँछ र यसपछि हामी स्केप प्रेस गर्छौँ र त्यसपछि यस्तो किसिमको इन्टरफेस यहाँहरूले देख्न सक्नुहुन्छ मेरो छोरो यो ल्यापटप स्लो भएको कारण अलि ढिलो चलिरहेको छ र यस्तो किसिमको इन्टरफेस यहाँहरूले देख्न सक्नुहुनेछ र जुन यो माथिपट्टि यहाँहरूले देखिराख्नु भएको छ यो यिनीहरूलाई भन्छ क्विक एक्सेस टुल बार भन्छ र त्यसपछि यहाँनिर तपाईँले माथिपट्टि पावर प्रेजेन्टेसन वान पावर पोइन्ट भनेर देख्नु भएको छ यसलाई हामीले टाइटल बार भन्छौँ र त्यसपछि यो जुन यहाँनिर हो फाइल होम इन्सर्ट डिजाइन ट्रान्जिसन एनिमेसन लगायतका विभिन्न ट्याबहरू देख्नुभएको छ यसलाई रिबन ट्याब भनेर हामी भन्छौँ र त्यसपछि यो जुन तलको भागहरू छ यो चाहिँ हाम्रो एडिटिङ भाग हो मेन भाग यहाँनिर हुन्छ र हामीले जुन जुन किसिमका स्लाइडहरू बनाउँछौँ र त्यसको प्रिभ्यू चाहिँ हामी यतापट्टि देख्न सक्छौँ किनकि यहाँनिर जम्मा हामीसँग एउटा मात्र स्लाइड छ मैले क्रिएट गरेको छैन स्लाइड त्यस कारणले गर्दाखेरि यहाँ एउटा मात्र स्लाइड यहाँ देखाइएको छ र यहाँनिर तलपट्टि जानुभयो भने यहाँ हामीले नोटहरू पनि लेख्न सक्छौँ र यसै समग्रमा यही किसिमको हाम्रो यो इन्टरफेस यो पावर पोइन्टको रहन्छ र मैले यहाँनिर युज गर्न लागेको चाहिँ पावर पोइन्ट 2016 हो र समग्रमा आजको बारेमा म यहाँलाई विभिन्न ट्याबहरूको बारेमा जानकारी गराउन चाहन्छु र क्विक एक्सेस टुल मेनुमा हामीले विभिन्न छिटो तरिकाले कुनै काम गर्नु छ भने हामी यो यिनीहरूको युज कीहरूको युज गर्न सक्छौँ र सरसर्ती हामीले यहाँ हेर्छौँ माथिपट्टि रिबन ट्याबहरूमा यो भनेको माथिल्लो अप्पर रिबन हो र यो तलपट्टि यिनीहरू जुन जुन यहाँ मेनुहरू देख्नु भएको छ यसलाई चाहिँ लोअर रिबन भनेर भन्न सक्छौँ र यहाँनिर फाइलमा हामीले गयो भने यहाँ विभिन्न किसिमका सेभ गर्ने एक्सपोर्ट गर्नेदेखि लिएर हरेक कामहरू प्रिन्ट गर्ने कामहरू हामीले फाइल ट्याबमा गर्न सक्छौँ भने त्यसपछि हामी अर्को रहेको छ होम ट्याबमा चाहिँ विभिन्न किसिमका यहाँ लेआउट लेखिएको छ यहाँ लेआउट विभिन्न किसिमका लेआउटहरू हुन्छ त्यसको बारेमा एकछिनपछि आउँछु र यहाँ विभिन्न किसिमका अप्सनहरू यहाँ देख्न सक्नुहुनेछ र त्यसपछि हामी अर्को रहेको छ इन्सर्टमा हामीले विभिन्न प्रेजेन्टेसन बनाउने क्रममा कहिले पिक्चर इन्सर्ट गर्नुपर्ने हुन्छ चाहे त्यो हामीसँगै स्टोरेज भएको इमेज नै किन नहोस् हामीले इन्सर्ट गर्नु पऱ्यो भने हामी इन्सर्टमा गएर पिक्चरमा गएर हामीले त्यो फाइल लोकेसन चुज गरेर हामीले फोटो इन्सर्ट गर्न सक्छौँ त्यो हामी पछि प्र्याक्टिकल्ली नै सिक्नेछौँ तर आजको यो भिडियो मैले यहाँलाई मात्र इन्ट्रोडक्सन गराउन लागिरहेको कारणले गर्दाखेरि जस्ट यति मात्र मैले भन्न चाहेँ र हामी टेबल देख्नु भएको छ हामीले यहाँबाट टेबल इन्सर्ट गर्न सक्छौँ हामीले कतिपय अवस्थामा अनलाइनबाट पिक्चरहरू लिनुपर्ने हुन्छ त्यो बेलामा हामीले अनलाइन मार्फत पनि हामीले यो पिक्चरहरू इन्सर्ट गर्न सक्छौँ त्यसपछि स्क्रिनसटहरू हामी यहाँ लिन सक्छौँ फोटो एल्बमहरू हामीले एड गर्न सक्छौँ सेपहरू हामीले इन्सर्ट गर्न सक्छौँ त्यस सँगसँगै स्मार्ट
चार्टहरु स्मार्ट आर्टहरु विभिन्न किसिमका चाहे अडियो होस् चाहे त्यो भिडियो होस् हामीले यहाँबाट इन्सर्ट मेनुमा गएर हामीले विभिन्न आइटमहरु कन्टेन्टहरु हामीले इन्सर्ट गर्न सक्छौ त्यसपछि रहेको छ डिजाइन्स डिजाइनमा चाहिँ हामीले विभिन्न डिजाइनहरु यहाँ दिएका हुन्छन् डिफल्ट बाइ डिफल्ट डिजाइनहरु दिएका हुन्छन् यो विभिन्न चोज गरेर हामीले मानौ मैले यहाँ नेर क्लिक गरे भने यस्तो किसिमको डिजाइन आउँछ यहाँ नेर क्लिक गरे नि यस्तो किसिमको डिजाइन आउँछ विभिन्न किसिमका डिजाइनहरु यहाँ राखिएको हुन्छ त्यो डिजाइनहरु हामीले चोज गरेर राख्न सक्छौ त्यसपछि अर्को रहेको छ ट्रान्जिशन ट्रान्जिशन भनेको चाहिँ नर्मली हामीले अहिलेलाई यहाँले के मात्र बुझ्नुस् भने ट्रान्जिशन भनेको जस्तै हामी किताबको पाना पल्टाउँदाखेरि जुन किसिमले हामीले पल्टाउँछौँ त्यो किसिमको हामीले एउटा स्लाइडबाट अर्को स्लाइड मुभ गर्दाखेरि प्रेजेन्टेसन गर्दाखेरि कसरी आउँछ त भनेर कसरी प्रेजेन्ट भएर आउँछ त्यो बारेमा यो ट्रान्जिसनहरू विभिन्न किसिमको ट्रान्जिसन हामीले यहाँ युज गर्छौँ थुप्रै ट्रान्जिसनहरू यहाँ रहेका छन् त्यसको युज गर्न सक्छौँ त्यसपछि अर्को रहेको छ एनिमेसन एनिमेसनमा चाहिँ हामीले एउटा वर्ड प्रेजेन्ट गरिसकेपछि एउटा सेन्टेन्स प्रेजेन्टेसन गरिसकेपछि अर्को वा एउटा पोइन्ट प्रेजेन्टेसन गरिसकेपछि हामीले अर्को वर्ड कसरी आउँछ सेन्टेन्स कसरी आउँछ वा पोइन्ट कसरी आउँछ त्यो फ्लाई भएर आउँछ कि जुम भएर आउँछ कि फेड भएर आउँछ कि अपेयर भएर आउँछ विभिन्न कुराहरू चाहिँ हामी एनिमेसन सेट गर्न सक्छौँ त्यसपछि हामीले अर्को रहेको स्लाइड सो यहाँ स्लाइड सोमा पनि विभिन्न किसिमका कामहरू हामीले यहाँ गर्न सक्छौँ त्यससँगै रिभ्यूमा पनि हामीले विभिन्न किसिमका काम गर्न सक्छौँ अर्को लास्टमा रहेको छ भ्यू भ्यूमा हामीले पनि यसरी विभिन्न कामहरू गर्न सक्छौँ यसरी सरस्वती हामीले आजको यो भिडियोमा बेसिकल्ली यो रिबन ट्याबहरूको बारेमा जानकारी लियौँ र हामीले अब आउने अर्को भागमा चाहिँ म यहाँहरूलाई हामीले कसरी प्रेजेन्टेसन क्रिएट गर्न सक्छौँ कसरी बनाउन सक्छौँ त्यसको बारेमा म यहाँलाई जानकारी गराउनेछु र त्योभन्दा अगाडि चाहिँ आज हामीले प्रेजेन्टेसन किन बनाउने पावर पोइन्ट प्रेजेन्टेसन गर्दा हामीले के कुरामा ध्यान दिनुपर्छ त्यसको बारेमा थोरै जानकारी गराउन चाहन्छु जब हामी केही कुराहरू बोल्छौँ हामी बोलिरहँदाखेरि हाम्रा लिसनरहरूले सुन्ने मात्र काम गर्नुहुन्छ तर हामीले केही कुराहरू पिक्चर मार्फत केही चार्ट मार्फत कुनै सेपहरूको प्रयोग गरेर हामीले प्रेजेन्टेसन गर्यो भने हामीले लिसनरहरूको ध्यान आकर्षण गर्न सक्छौँ किनकि उहाँहरूको कानले त सुनिराख्नु भएको छ सँगसँगै हामीले आई क्याच हामीले बोलेको कुराहरू हामीले प्रेजेन्ट गरेको कुराहरूको सर्टकटमा त्यसको जिस्टमा हामीले जे कुरा देखाउन खोजिरहेका छौँ प्रेजेन्टेसन मार्फत गर्न सक्छौँ एउटा कुरा र अर्को हामीले सर्टमा हामीले भन्न खोजेको कुरा सजिलैसँग गर्न सक्छौँ र हामीले जुन प्रेजेन्टेसन गर्छौँ त्यो एक अर्को एट्र्याक्टिभली हामीले प्रेजेन्ट गर्न सक्छौँ यसरी हामीले प्रेजेन्ट गरिरहँदाखेरि यी विभिन्न फाइदाहरूको कारण गर्दाखेरि आजभोलि हामीले विभिन्न ट्रेनिङमा होस् चाहे त्यो सेमिनारमा होस् चाहे बिजनेस प्रेजेन्टेसनमा नै किन नहोस् हरेक ठाउँमा हामीले आजभोलि प्रेजेन्टेसन बनाएर हामीले प्रेजेन्ट गर्ने गरेका छौँ यस कारण गर्दाखेरि हामीले आजको दिनमा पावर पोइन्ट प्रयोग गर्न जान्नुपर्छ सिक्नुपर्छ र त्यो सिक्नको लागि मैले आजदेखि यहाँलाई प्रेजेन्टेसन कसरी बनाउने के गर्न सकिन्छ सम्पूर्ण फुल ट्युटोरियल अबको दिनहरूमा म यहाँलाई लिएर आउनेछु आजको यो एपिसोडमा यो पार्टमा मैले यहाँहरूलाई यसको इन्टरफेस र विभिन्न ट्याबहरूको बारेमा जानकारी गराएँ र किन हामीले पावर पोइन्ट प्रेजेन्टेसन बनाउनु पर्छ यसको बारेमा म यहाँलाई जानकारी गराएँ आजको लागि यति नै नेक्स्ट भिडियोमा पार्टमा म यहाँहरूलाई यो विभिन्न ट्याबहरूको प्रयोग कसरी गर्ने र कसरी हामीले राम्रो प्रेजेन्टेसन बनाउन सक्छौँ त्यसको लागि म अर्को एपिसोड लिएर अवश्य नै आउनेछु त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस् नमस्कार